नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी मुलुकको बदलिँदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। केपी ओलीले सत्ता सम्हालेका छन्, प्रचण्ड र रविहरू विपक्षमा पुगेका छन्। केपी ओलीले सत्ता सम्हाले तापनि प्रधानमन्त्रीदेखि त्यो भित्रका मन्त्रीहरूमाथि लागेका आरोप र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर प्रश्न उठ्न थालेको छ। केपीको नेतृत्वमा भएका मन्त्रीहरूमाथि नै गम्भीर प्रश्न उठ्न थालिसकेपछि यो सरकारले गर्न सक्ने काम कति छ, गर्न सक्ला कि नसक्ला एउटा विषय छ, र सुरुवातीमै दाँतमा ढुङ्गा लागेको अथवा झड्का लागेको जस्तो पनि देखिन्छ। के साँच्चिकै काङ्ग्रेस र एमाले सँगै आइसकेपछि जनअपेक्षित काम होलान्, अथवा यो अर्को एउटा प्रयोग मात्रै हुनेछ? त्यसपछि के छ त हामीसँग उपाय? त्यो पनि एउटा गम्भीर कुरा छ। आजको चुरो बहसमा यस सँगसँगै आराध्य पशुपतिको चाहिँ प्राङ्गणमै कोटी होम सुरु हुँदैछ। त्यो कोटी होम विवादमा तानिएको छ। त्यो कोटी होम किन विवादमा तानियो, कति उपयुक्त छ, कति अनुपयुक्त छ, विरोध गर्नेहरूले विरोधका लागि विरोध गर्नु हो भनेर आरोप पनि लागिराखेको छ, तर सत्य तथ्यमा गएर हेर्दा के हो त्यो जान्नेछौँ। पहिलो फेजमा हामी समसामयिक राजनीति र दोस्रो फेजमा हामी पशुपतिमा सुरु हुन लागेको कोटी होमका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता र धार्मिक रूपमा पनि आफ्ना मतहरू राख्दै आउनुभएको र त्यतिकै धर्म कर्म संस्कृति बचाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको सुभाष ढकाल हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धेरै धेरै धन्यवाद हजुर, सम्झना राख्नुभएको। यहाँले भन्दै आउनुभएको कुरा, काङ्ग्रेस र एमाले एक ठाउँमा आउँछन्, गठबन्धन बन्छ, प्रचण्ड सरकार ढल्छ, आज ठ्याक्कै त्यही देखिया छ। अब यसबाहेक अझै अरू त्यस्ता जोखिमयुक्त काम पनि छन् कि देउबा र ओली एक ठाउँमा आउँदा अथवा काङ्ग्रेस र एमालेमा एक ठाउँमा आउँदा देखिएका विद्यमान समस्या समाधान हुने हुन् अथवा झन् बढी समस्या थपिने हुन्? यहाँहरू आशावादी हुनुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ। होइन, आखिरी अन्तत गत्वा यी देशमा अहिले रहेका चार प्रमुख दलहरू जुन छन् उनीहरूको कुनै न कुनै घटनाको कारणले गर्दाखेरि चारैवटा दलभित्र अपराधजन्य राष्ट्रबाको ढुकुटी लुटको काण्डले गर्दाखेरि चारैवटा दलहरू एकदम निष्पक्ष नभएको अवस्थामा यो देशको एउटा साँच्चै समसामयिक विषयवस्तुहरूबाट राज्यलाई अभिभावकविहीन बनाउनुभन्दा कम्तीमा दुईवटा ठुला दल भयो नि मिलेर एउटा निकास दिनुपर्छ भन्ने मान्यता हो। म आशावादी यसकारणले छु कि कम्तीमा दुईवटा ठुला दलहरू एक ठाउँमा उभिएका छन्। अब यी दुईवटा दल एक ठाउँमा उभिएर देशको समसामयिक घटनालाई सम्बोधन गर्न सकेनन्, समस्यालाई सम्बोधन गर्न सकेनन्, अथवा यिनीहरू पुनः नालायक भयो भने अन्ततगत्व यो संविधान मरेको घोषणा गर्न मात्रै बाँकी रहन्छ। त्योभन्दा माथि अरू विकल्पहरू छैन। खैर, उहाँहरू आफूलाई सेफ ल्यान्डिङ गर्ने सिलसिलामा यदाकदा उहाँहरूको आवाजहरू सुनिन थालिसकिया छ संविधान संशोधन भनेर। संशोधन उहाँहरूको आफ्नो सहजतालाई होला, हामीहरू यो संविधान जिउँदो छैन भन्नेतिर गइसकेका छौँ। हामीहरू त्यो भाषामा गइरहेका छौँ। संसारमा विरलै हुन्छ सत्ता पक्षको सबैभन्दा ठुलो दल र विपक्षी दलको बिचमा सहकार्यको संसारमा विरलै हुने घटना हो। त्यो विरलै हुने घटनाले कम्तीमा देश जोगाउनुपर्छ। त्यो देश जोगाउनको लागिलाई यो नेतृत्व लायक छ कि छैन भन्नको लागिलाई यदाकदा मन्त्रीहरूको अनुहार हेर्दाखेरि क्वेसन मार्क जन्मिसकेका छ। प्रचण्डले आफूले एकजना मान्छे पनि नराख्दाखेरि संसदमा गएर उनले भने आदिवासी जनजाति दलितहरूको भविष्य के हुन्छ भनेर उनले भनिरहँदाखेरि अहिले पनि यो सरकारले एउटा दलित वर्ग भनेर एउटा व्यक्तिलाई चयन गर्न सकेको छैन। यो उसको कमजोर पक्ष हो। महिलाबाट दुईजना व्यक्तिलाई लिएर गएको छ। लगिएको व्यक्तिहरूमा अत्यन्त विवादित र अर्को एकजना व्यक्ति खासै चर्चामै नरहेको होइन, राजनीतिमा एउटा अबुताली भनेर भन्छ, त्यो विशेष त कम्युनिस्ट पार्टीभित्र त्यसको बजार छ। त्यही अबुतालीको राजनीतिबाट उहाँ आफूलाई राजनीतिमा राइज गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। खैर, म त्यसलाई अर्को अर्थबाट लिदिनँ। उहाँको श्रीमान दिवगत हुनुभयो, उहाँ राजनीतिमा हुनुहुन्थ्यो, तर श्रीमानको लगत्तै पछाडि उहाँले राजनीतिमा आउनुभएको हुनाले उहाँले आफूलाई त्यो विरासत कसरी जोगाउनुहुन्छ, कसरी प्रस्तुति गर्नुहुन्छ, उहाँ कत्तिको त्यसको लागिलाई काबिल बन्नुहुन्छ, उहाँको सङ्गठनले उहाँलाई कत्तिको साथ दिन्छ, त्यो हेर्न बाँकी छ। गुण र दोषको आधारमा भोलि टिका टिप्पणी गरौँला, राम्रो रहेछ वा वा भनौँला,
उहाँले राम्रो गर्न सक्नु भएन अथवा विभिन्न बहाना गर्न थाल्नुभयो, बहानाबाजी हुन थाल्यो भने हामीले घृणा व्यक्त गर्नुभन्दा बाहेक अर्को विकल्प छैन। भनेपछि तपाईँले संविधान संशोधनको कुरा अघि थोरै गर्नुभयो, जिउँदो छैन संविधान, मरिसकेको संविधान के संशोधन गर्छन् भन्ने आशय यहाँको देखियो। तर संविधान संशोधनको विषयमा यिनीहरूको बिचमा सहमति भयो भनिरहँदा केपी ओलीले नै संविधान संशोधनको काङ्ग्रेस र एमालेको बिचमा सहमति भएको छैन भनेर बोलेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक दुईवटा दल मिल्दैमा संविधान संशोधन सम्भव छैन भनेका छन्। के रहेछ त यो कुरो खासमा? होइन, संविधान संशोधनको कुरो उहाँहरूको बिचमा छ कि छैन भनेर उहाँहरूले बोलिरहँदा गरिरहँदाखेरि पनि उहाँहरूको बिचमा सहकार्यको एग्रिमेन्ट भएको चिज चाहिँ के हो भन्ने कुरो पनि त सार्वजनिक भएको छ। किन सार्वजनिक हुँदैन त्यो चाहिँ उहाँहरू नै जान्नु होला। किन गुमराह छ त नेपाली जनतासँग, किन भयभीत छन् त यी आफूलाई राजनेता भन्नेहरू चाहिँ जनतासँग? प्रश्न त त्यो हो नि। यो संविधान काम लाग्दैन भनेर हामीले भनेको हो र त्यो संविधान काम लाग्दैन भने त उहाँहरू नै हो नि, किनभने त्यो संविधान अनुसार उहाँहरू चल्नु भएको छैन। एकातिर यही संविधानलाई टेकेर एक थरी गरेर सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिसके प्रधानमन्त्रीको नियुक्ति गलत छ भनेर, खैर सर्वोच्चमा विचाराधीन भएको हुनाले मलाई त्यो टिका टिप्पणी गर्नु छैन, तर सर्वोच्चभित्र संविधानमाथि प्रश्नचिह्न खडा भएर मन्त्री परिषद गठनको बारेमा प्रश्नचिह्न त खडा भइसक्यो नि। निर्णय उसले भोलि दिएला आफ्नो किसिमले, संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालतै हो, उसले त्यो आफ्नो व्याख्या जरुर ल्याउँछ, त्यो व्याख्यातालाई स्वीकार हुँला। तर यो संविधान अपुरो छ, अपूर्ण छ, काम गर्न सक्ने अवस्थाको छैन भन्ने त मैले होइन नि, तिनै संविधानविदहरूले भनिरहेका छन् नि। संशोधन त उहाँहरूको नि भाषा हो नि, मन्त्रीमण्डल गठन गर्नुभन्दा अघिल्लो दिनसम्म त उहाँहरूको नि भाषा हो नि यो। किन बदलियो त्यो? कहीँ न कहीँ उहाँहरूको नालायकीपन हो भन्छु, यति धेरै ढाँट्नु हुँदैन। उहाँहरूले गठबन्धन के का लागि भनेर जनतामा उत्तर दिन नसकेपछि त्यो एउटा बहाना थियो? होइन, त्यो मात्रै बहाना होइन, बहाना त उहाँहरूले जे जस्तो गरे तापनि अन्ततगत नेपालको नेपाली जनतालाई चुस्नका लागि बनेको तथाकथित प्रजातान्त्रिक सरकार भनेर दुहाई दिइरहे तापनि यो सरकार अन्ततगत एउटा कुरो सत्य त हो नि कि चारवटा काण्डले अड्केको सरकार हो, गिरीबन्धु, भुटानी शरणार्थी र यो सहकारी काण्ड, क्यान्टोनमेन्ट, यति हो नि नेपालीको भविष्य, यति हो नेपाल। एउटा संस्कृतको एउटा चाहिँ उसमा चाहिँ काहीँ कविता जस्तो आउँछ, आदो तपादी वनम हत्वा मृग काञ्चनम वैदेही अरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्धनम समुद्र मथनम लङ्कापुरी दाहनम पश्चात राम कुम्भकर्ण यतत् दुई रामायणम भने जस्तै यी चार दलको चारवटा आर्थिक अपराधका मुद्दा नि नेपालीको भविष्य हो, यहाँ केही अर्थ छैन संविधानको, यति नै हो नि। भनेपछि काङ्ग्रेस र एमाले मिल्नुपर्छ र मिल्दाखेरि निकास निस्किन्छ भन्ने यहाँको सुरुदेखिको आशय के हो त? काङ्ग्रेस र एमालेहरू निकास निस्किन्छ भन्ने मेरो पनि भनाइ त्यही हो कि संविधान परिमार्जन हुनुपर्छ, यो संविधान पूर्णता परिवर्तन गरेर उहाँहरूले यो संविधानको त्रुटिहरू उहाँहरूलाई सरकार बनाउनको लागि मात्रै समस्याको कज होइन क्या, त्यो संविधानले हरेक नेपालीलाई नेपालभित्र जिउन सक्ने अवस्थामा पुर्याउन सक्नु पर्यो, हरेक नेपालीले आफ्नो देशभित्रको अपनत्वको अवस्था सिर्जना गर्न सक्नु पर्यो। वर्षौँदेखि मरिसक्दाखेरि पनि टिचिङ हस्पिटलको शिक्षण अस्पतालको मुर्दा घरमा राखेका नन्दप्रसाद अधिकारीले न्याय पाएर पशुपतिको आर्यघाटमा सद्गत गर्न पाउनु पर्यो, हजारौँ मानिसहरू घरबार विहीन भएर हराइरहेका मान्छेहरूले यो संविधानले संरक्षण गर्न सक्नु पर्यो। आखिर संविधान भनेको त यो देशको तर्फबाट जनतालाई प्रत्याभूत गर्ने सबैभन्दा ठुलो निकाय त त्यही हो नि, त्यो संविधान खोइ त, मेरो प्रश्न त्यो हो नि। तर काङ्ग्रेस र एमाले जुन किसिमको मन्त्रीमण्डलमा व्यक्तिहरू छानेका छन्, संविधान संशोधन एउटा छुट्टै कुरो होला, यो सरकार बनेर आफ्ना फाइलहरू लुकाउन खोजेका छुट्टै कुरो होला, तर उनीहरूले छानेका मन्त्री स्वयं केपी ओलीमाथि गिरीबन्धुको आरोप, त्यसपछि विष्णु पौडेलमाथि ललिता निवासको आरोप जो हामी नै बोकिरहेका छौँ, तपाईँहरूले नै मुद्दा बोकिराख्नु भएको छ, आरजु देउबामाथि चाहिँ भुटानी शरणार्थी र टिकापुरको कुरा लगायत, दीपक खड्गामाथि स्काउटको भवनको कुरा, शरदसिंह भण्डारीमाथि चाहिँ हिजो मन्त्री हुँदाखेरि श्रम मन्त्री हुँदा गरेका काम चाहिँ डिपी अर्यालले उल्टाएका कुरा, र बिसौँ पटकसम्म मन्त्री हुँदा उनले भ्रमलुट गरेका च्याम्पियन मन्त्री भनेर समेत चिनिन्छन् उनी, यस्ता मन्त्रीहरू बोकेर र आफै प्रधानमन्त्री त्यहाँ डुबेर के गर्न सक्लान् त सर? हो, यो चाहिँ आजको प्रश्न हो, हामीहरूले हिजो उहाँहरूलाई कामना गरेको यो होइन,
यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेभित्र यस्ता प्रबुद्ध व्यक्तिहरू पनि होलान् भन्ने हाम्रो आकाङ्क्षा हो, जसले सही रूपबाट यो देश हाँक्न सकोस्, नयाँ जेनेरेसन यस्तो जेनेरेसन आओस् जसले यो देशलाई ट्र्याकमा लैजान सकोस्। हाम्रो आकाङ्क्षा त्यो थियो। कहीँ न कहीँ हामीहरूलाई कुठाराघात भएको अनुभव त भइरहेका छ, हामी हेरिरहेका छौँ। तर कम्तीमा यी चिजहरूलाई उहाँहरूले सही रूपबाट सम्बोधन गर्न सक्नु भएन भने उहाँहरूको पनि अन्तत गत्वा हिजोको माओवादीले जुन जनलहर लिएर चाहिँ 64 देशमा गडगडाट रूपबाट आएको थियो, 61-62 पछाडिको आन्दोलनमा जुन किसिमको उत्साह र उमङ्ग लिएर आएको थियो, त्यतिखेर कसैले प्रचण्डसँग आँखा जुदाउने हिम्मत गर्थे? यिनै प्रचण्ड होइनन्, उनका कार्यकर्ताले दुई दुई ठाउँमा सार्वजनिक कार्यक्रममा गएर कुट्नु पर्यो। हो, यो दिन भोलि नदोहोरिएला भन्न सकिँदैन। हामीहरूलाई थाहा छ श्रीलङ्कामा यस्तो किसिमको विद्रोह भयो, हामीलाई थाहा छ इजरायलमा यस्तो भएको छ, हामीलाई थाहा छ इराकमा यस्तो भएको छ, हामीलाई थाहा छ पाकिस्तानमा यसरी विद्रोह हुन्छ, हामीलाई थाहा छ भारतमा यसरी किसान आन्दोलनको विद्रोह भएको छ। नेपाल के अछुतो रहन्छ? विश्वलाई सुरक्षा दिन सक्ने गोर्खाली बहादुर आमाका सन्तान भनेर चिनिएका नेपाली आमाका छोराहरू हुन्। जस्तो नि अब यो दलदलमा सरकार उभिएको छ, आफै यस्तो अवस्थामा प्रधानमन्त्रीदेखि मन्त्रीहरू यस्तो अवस्थामा उभिसकेपछि नतिजा दिन सकेन भने अब के छ त अन्तिम विकल्प? सबैले भनिरहेछन् कि संसदभित्र काङ्ग्रेस र माओवादी मिले, माओवादी र एमाले पनि मिले। अब अन्तिम विकल्प भनेको एमाले र काङ्ग्रेस मिल्ने हो। यदि यो बाटो पनि हुन सकेन भने के हो त, कहाँ जाने हो? जनसरकार हो, त्यस पछाडिको जनताले आफ्नो निर्णय आफै गर्छन्, आफैले यसलाई क्याप्चर गर्छन्, राज्य सत्ता जनताले लिन्छन्। अन्तिम विकल्प त्यही हो, जनता के मरिरहने बा अन्तिममा गएर जनताले उठाउने ऊ भनेको त्यही नै हो, सत्ता भनेको त्यही नै हो। जिते सिंहासनको बास, मरे चपरी मुनिको बास भनेर भन्छ जनता। त्यो ठाउँमा जनता आइसकेका छन्। तपाईँ हेर्नुहोस् त आज यो देशको आर्थिक मन्दीको हालत हेर्नुहोस् त, न्यू रोडका अधिकांश सटरहरू खाली भएर आइसके, किङ्सवेका खाली भएर आइसके, जहाँ हामी कल्पना गर्दाखेरि हिजो कल्पना गर्न सक्दैन थियौँ त्यो ठाउँ लिन सक्दैनौँ। काठमाडौँ अधिकांश मानिसहरू छैनन्। तपाईँ एयरपोर्टमा जानुहोस्, हरेक युवाहरू बाहिर हिँडेका छन्, स्कुल प्लस टू पढ्ने विद्यार्थीहरू कलेजहरूमा छैनन्। अनि तपाईँ यो देशलाई कुन भडखालामा हाल्दै हुन्छ, कुन राजनीतिक चेतनाले कुदाउँदै हुन्छ, कहाँनिर हुनुहुन्छ, यो कुरो हामीले बोलिरहेका हौँ नि। हो, यही निराशा चिर्नका लागि एमाले र काङ्ग्रेस एक ठाउँमा आएका अरे नि। हो, यही निराशा चिर्नका लागि संविधान संशोधन गर्नु परेको अरे। यही निराशा चिर्नका लागि त्यो निर्वाचन प्रणालीमा समानुपातिक भन्ने एउटा प्रावधान छ, त्यो अत्यन्त विकृतिपूर्ण भयो, त्यो संशोधन गर्नका लागि आएको भनिराखेका छन्। तर मान्छेहरू मान्न तयार छैनन्। चारपटक प्रधानमन्त्रीको कुर्सीमा उग्लिएका केपी ओली समयको हिसाबले उत्तरार्धमा छन्, उमेरको हिसाबले 5 प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवा उत्तरार्धमा छन्। त्यो युवा र त्यो उर्वर समयमा गर्न नसकेको काम यो उत्तरार्धमा आएर यिनीहरूबाट आशा गर्ने ठाउँ कहाँ छ भनेर प्रश्न उठ्न थाल्यो क्या। हो, हामीहरू राजनीतिक दलगत रूपबाट हामीहरू ननिस्किएको हुनाले हामीहरूको कर्तव्य जनतालाई यी राजनीतिक दलले यहाँ फटाइ गरेका छौँ, यो तिमीहरूको गलत छ भनेर जनतालाई सुसूचित गरिरहेको अवस्थामा हामीहरूले जनतालाई आह्वान गरेर तिमीहरूको देश अब देश रहेन। तपाईँ हामीले सुनिरहेका छौँ नि, नेपाललाई भारतमा विलय गरिदिएर प्रधानमन्त्रीको ग्यारेन्टी गरिदिन्छ भने नेपाल बुझाउनुपर्छ भनेर पार्टीका राष्ट्रिय पार्टीका नेताहरूले बोले भनेर हामीहरूलाई जवाफ आइरहेको छ। हामी त छानबिनमा छौँ, त्यो कुरोको गहिरो अनुसन्धानमा छौँ, हामी त खोजिरहेका छौँ। तर जवाब फर्काइरहेछ नि त रमेश प्रसाई लगायत सम्पूर्णले, हाम्रो मनिष झासम्मकाले त मुकुल ढकालको ज्यानै खतरामा पर्ने अवस्था आइसक्यो, कुटाइ खानुपर्ने अवस्था आइसक्यो, गाँजा खाएर बोलेको, ट्यापे भएर बोलेको आइसक्यो, त चरेस खाएर बोलेको। उहाँहरूलाई उहाँहरूको पार्टीको सदस्य बनाउँदाखेरिको पार्टीको महामन्त्री पनि मुकुल ढकाल हो नि, बिर्सिनु हो? उहाँहरूको संस्थापक महामन्त्री त मुकुल ढकाल हो नि। अनि पार्टी सिस्टममा जहिले पनि पार्टीको के अध्यक्ष हुन्छ कि महासचिव हुन्छ नि, मैले जानेको दुनियाँ त यही हो नि। हिजो किसुनजी र गिरिजाप्रसाद कोइरालाको नाम आउँथ्यो, गणेश मानजीले त त्याग गरे बापत उहाँको नाम आएको न हो, पछि काङ्ग्रेस र कम्युनिस्टको सबैले मिलेर सर्वमान्य नेता भनेर पुजिदिउँ भनेर उहाँलाई इज्जत दिएको हो, मानको खातिर मान दिएको हो। अनि मुकुल ढकाललाई गाली बेइज्जती गरेर रासोबास चोखो छ, रासोबा त उहाँहरूको भनाइअनुसारले सबै गजडी त रहेछन् नि। अनि मुकुल ढकालले गाँजा खाइरहेको बेलामा उहाँहरू चाहिँ के खाइरहनु भएको हुन्थ्यो? यदि यो कुरा साँच्चीकै सत्य हो, मुकुल ढकालले बोलेको भने यसको छानबिन कसले गर्ने? छानबिन हुनु पर्दैन? रवि लामी छानेमाथि सहकारी प्रकरण, नागरिकता प्रकरण, पासपोर्ट प्रकरण हुँदाहुँदै यो जघन्य कुरा पो आयो त अझै हेर्नु। होइन, यो त नागरिकता पासपोर्ट सहकारी भन्दा पनि भयानक होइन? यो
पहिलो कुरो त रवि लामी छानेजीले नेपालको नागरिकता छोडेर उहाँ अमेरिकन नागरिक बनेको हो नि, अनि उहाँलाई देशको माया के भयो भारतले बुझाइदियो भइगयो त प्रधानमन्त्री, उहाँ त त्यसमा हो। स्वर्णिम वाग्लेजीको जहाँसम्मको क्वालिटीको कुरो छ, स्वर्णिम वाग्लेजीको उहाँले आफूले गरिरहेको हिजोको कर्तुतहरू इतिहास पल्टाएर एकताली हेर्नुहोस् त, त्यो छर्लङ्ग छैन र। अनि मुकुल ढकालले यो प्रमाण चाहिँ दिनुपर्छ जनतालाई, उहाँले ढाँट्न चाहिँ पाउनुहुन्न। उहाँ पनि त्यो न्यायिक हिरासतमा बस्नु पऱ्यो भने बस्नुपर्छ, न्यायिक कठघरामा बस्नु पऱ्यो भने बस्नुपर्छ, जनताको अदालतमा बस्नु पऱ्यो भने बस्नुपर्छ, र यो प्रमाण यहाँ छ भनेर उहाँले प्रमाणित गर्न सक्नुपर्दछ कि यिनीहरूले भारतीय राजदूतसँग बसेर मलाई मध्यस्थता गराएर मलाई बिचमा राखेर देश बेच्ने कुरा गरेका थिए, गद्दारी गरेका थिए भनेर भन्नुपर्छ। तर गद्दारी त मुकुलजीले पनि त गर्नुभयो नि, समयमै भनिदिनु पर्दैन थियो यो हो। त्यो कुरो उहाँको त्रुटिपूर्ण हो, त्यो कुरो सच्याउने नै त्यो प्रमाण सार्वजनिक गर्नुहोस्, हाम्रो च्यालेन्ज हो। यदि उहाँले चाहिँ साँच्चीकै गाँजाको तालमा बोल्नु भएको रहेछ, साँच्चीकै हावामा बोल्नु भएको रहेछ, साँच्चीकै रवि र स्वर्णिमहरूमाथि चाहिँ लखेट्नका लागि र उनीहरूलाई धुत्कार्नका लागि बोल्नु भएको रहेछ गलत कुरा भने के हुन्छ? होइन, उहाँले गलत बोल्नुभएको छ भने उहाँ कानुनी कठघरा जानुपर्छ, सजायमा जानुपर्छ। अब त बाटो दुईवटा छ नि, कि मुकुल ढकालले कानुनी कारवाही भोग्नु पऱ्यो कि रवि र स्वर्णिमले भोग्नु पऱ्यो, योभन्दा अर्को बाटो अवश्य त्यही नै हो, अवश्य त्यही हो। यस्ता व्यक्तिलाई गृहमन्त्री र यस्ता व्यक्तिलाई हामीले हिजो अर्थशास्त्री बनाएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको यो प्रश्न म नेपाली काङ्ग्रेसलाई सोध्छु। ए नेपाली काङ्ग्रेस हो, तिमीहरू आँखा खोलेर हेर, यो कान खोलेर सुन, तिमीहरू पार्टीमा अहिले पनि राष्ट्रघात गर्ने व्यक्तिहरू कति छन् खोजेर निकाल भने हो। हाम्रो भनाइ के हो त? किन हामी उनीहरूको सदस्य भइनौँ? किन हामी उनीहरूको दास भइनौँ? हाम्रो प्रश्न त यो हो नि। हामी पनि त उनका पार्टीमा लागेको भए केन्द्रीय सदस्य हुनसक्थ्यौँ होला, मन्त्री हुनसक्थ्यौँ होला। हामीहरू पनि एउटा कुरो के त भन्दाखेरि, हामीहरूले जहिले पनि राजनीतिक कार्यकर्ता हुँदाखेरि 46 सालभन्दा अगाडि पञ्चायतसँग लडेका कार्यकर्ताहरूको जुन उत्साह, जुन बौद्धिकता, जुन चार, जुन किसिमको शक्ति हुन्छ, जुन बौद्धिक कला हुन्छ, त्यो अहिले 46 साल पछाडिका त बिचरा हुन् क्या, गुच्चा खेल्दा खेल्दै राजनीतिमा आएका हुन्। तिनीहरू हामीसँग के गफ गर्ने, के गफ गर्ने? हामी पञ्चायतकालका पुलिसलाई कसरी लडाउँथ्यौँ र हिँड्थ्यौँ भन्ने कुरो हामीलाई थाहा छ। हामीहरू त टड्कारसित, हामीहरू बडो निर्धक्कका साथ हामी भन्न सक्छौँ, हो हाम्रो शरीरमा चोटपटक छ, त्यतिखेर हामी हिँड्दाखेरि बाबुआमालाई त्याग गरेर हिँडेका हौँ, छोडेर हिँडेका हौँ, बैराग्य हिँडेका जोगी होइनौँ हामी। बाँची छौँ भने देश परिवर्तन गर्छौँ, मरेछौँ भनेदेखि शहीद बन्यौँ, इतिहास लेख्छौँ भनेर हिँडेका हौँ, हामीलाई गर्व छ। अब नि सर, यस्तो राजनीतिक दलहरू, यस्ता नेताहरू पदका लागि देशै बेच्न तम तयार हुने, सही छाप गर्नै तम तयार हुने, जे पनि गरिदिने, अब केपी ओली पनि त्यस्तै, शेरबहादुर पनि त्यस्तै, प्रचण्ड पनि त्यस्तै, हुँदाहुँदा रवि र स्वर्णिम पनि त्यस्तै, अब को अब को त अब के त हो? हामीहरूले जब रवि लामी छाने, डिपी हरियालजी, स्वर्णिमसँग त हामीहरूको भेटभाव छैन, हामीहरूले जब उहाँहरूले चुनाव जितेर आइसी, हामीहरूले उहाँहरूबाट देशले ठुलो आश गरेको कुरा उहाँहरूलाई सुनायौँ, हाम्रो टिमै गएको थियो, तपाईँहरू कम्तीमा एउटा परिपक्व राजनीति दिनुहोस्, तपाईँहरूलाई जनताले म्यान्डेट दिएको छ विपक्षी दल भएर बस्नुहोस्, तपाईँहरू विपक्षी दलमा बस्नुहोस्। मैले तपाईँसँगै आएर भनेको थिएँ, रवि लामी छानेले नागरिकता काण्डमा चाहिँ मुद्दा हार्नुहुन्छ, मलाई उहाँका भक्तहरूले गाली गर्नुभयो, सहर्ष स्वीकार गरेँ, अदालतबाट मुद्दा हार्नुभयो, उहाँले फेरि दोहोऱ्याएर नागरिकता लिनु पऱ्यो। पासपोर्टको काण्ड उहाँको जिउँदै इतिहास छ, सहकारीमा मैले होइन सहकारी पीडितहरूले मुद्दा हालेका छन्, उहाँले चक्लेट खुवाएर सहकारीका आन्दोलनलाई तुहाउन खोज्नुभयो, मिटर ब्याजीहरूलाई तुहाउन खोज्नुभयो, चक्लेटले त्यो आन्दोलन तुहिँदैन रहेछ भन्ने कुरो भर्खर चेत खुलेको छ। उहाँमाथि लागेका हरेक आरोपहरू निरर्थक हुन्, असत्य रहन्, तर उहाँमाथि परेका उजुरी त प्रमाण हुन् नि, त्यो प्रमाण अब त थपिदो पो छ त। अब त हेर्नु त, यो निश्चय हो, हिजो सत्तामा रहँदाखेरिको अवस्था र आजको त्योभन्दा बाहिर गइसकेको अवस्थामा फरक छ। हामीलाई चिन्ता नेपाली जनताले राजनीतिक दलहरूभन्दा बाहिरबाट गरिरहेको कर्ममाथि, जुन किसिमको खेलवाड गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, जुन किसिमको गद्दारी गर्ने कार्यक्रमको उसले लिएर आयो, त्यो कुरोमाथि हाम्रो बडो चिन्ताको विषय हो। तर सदनमा त हिजोबाट कुरा अलि निर्मम उठाउन थाले जस्तो पनि छ राजसपाले, जस्तो यी चाहिँ पूर्व र पश्चिम भएका काङ्ग्रेस र एमाले कसरी मिले, तर उहाँहरूले कहिले पनि भन्नु भएन माओवादी र राजसपा कसरी मिले भन्ने कुरा चाहिँ उहाँले गर्नु भएन त्यहाँनिर। र उहाँहरूले कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा गर्नुभयो, अहिलेका मन्त्रीहरूमाथि निर्मम प्रश्न उठाउनु भयो, हिजो उहाँहरूकै अध्यक्षमाथि पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थियो, त्यो कुरा उठाउनु भएन। अहिले उहाँहरूले ढिलै भए पनि सद्बुद्धि पलाएको हो कि यो उहाँहरूको कुण्ठा र आक्रोश मात्रै हो? कुण्ठा र आक्रोश मात्रै हो, उहाँहरूले केही पनि गर्नु।
उहाँहरूले केही जस्तो सदनमा हिजो सोभिता गौतम तोसिमा कार्कीहरूका भनाइहरू अलि आक्रोशित पूर्ण नै देखिन्थे. होइन, तोसिमा कार्की सोभिता गौतम मेरो निर्वाचन क्षेत्रबाट उहाँले चुनाव जितेर जानुभएको हो. लगभग झन्डै झन्डै अब 2 वर्षको हाराहारी हुन आँटेको छ उहाँ चुनाव जितेर गएको. म मेरो निर्वाचन क्षेत्रमा एक्टिभली बाहिर निस्किने एउटा सामाजिक प्राणी हुँ. मलाई थाहा छैन सोभिता गौतम चुनाव जितेर गएपछि कतिपल्ट निर्वाचन क्षेत्र फर्केर आउनुभएको हुन्छ. मैले सोभिता गौतमको हिजो एउटा भाषण त्यो संसदभित्रको कुराहरू सुने, होइन भने सोभिता गौतमको अर्को समाचार सुनेको थिएँ, उहाँले दोस्रो विवाह गर्नुभयो भन्ने समाचार सुनेको थिएँ. त्यो पनि गत वर्षतिर उहाँ चाहिँ सांसद भइसी सुनेको थिएँ. त्यो पनि बाहेक अरू कारणबाट सोभिता गौतम हुई सोभिता गौतम भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ. नम्बर एक, अब जानुहोस् तोसिमा कार्की. तोसिमा कार्की आफूलाई कहीँ न कहीँ राजनीतिक रूपबाट इस्टाब्लिस गर्नको लागि भिडिरहनु भएको हुन्छ, चाहे जाजरकोट काण्ड होस्, चाहे अन्य उसमा होस्, चाहे गोविन्द केसीको आन्दोलनमा होस्. गोविन्द केसीको आन्दोलनले कति नेपालीहरूलाई शिक्षित बनाउनलाई वञ्चित गर, त्यो अर्को पाठ हो. त्यो कुरोमा हिसाब किताब गरौँला. उहाँ त डक्टर बन्नुभयो, धेरैको आकाङ्क्षा डक्टर बन्नेहरूमाथि कति कुठाराघात भयो, त्यो अर्को पक्ष हो. त्यो भोलि हामी हिसाब किताब गरौँला, फेरि बसेर त्यो विषय छलफल गर्नुभयो भने उहाँ मभन्दा धेरै कान्छो बहिनी हो. उहाँले स्कुल पढ्दाखेरि म मेडिकल कलेज खोल्दै हिँडिसकेको थिएँ, म मेडिकल कलेजमा आफ्नो परिचय बनाएर हिँडिसकेको थिएँ. त्यसले गर्दाखेरि म त्यो कारणले गर्दाखेरि तोसिमा कार्कीहरू जस्ता व्यक्तिहरूले अहिले काङ्ग्रेसको अथवा एमालेभित्रको उसलाई लिएर गएर सरकारबाट गिरिसकेपछि, सरकारबाट हटिसकेपछि तिमीहरूले के गर्दैछौ भनेर भन्दाखेरि हिजो हामीले 1, 2, 3, 4, 5 काम गऱ्यौँ भनेर देखाउन सक्नुपर्छ. ठिक हो, त्यो भनेर म काङ्ग्रेस र एमाले सही हो भनेको होइन, काङ्ग्रेस र एमाले नालायक हो. तर यो संविधानले एउटा न एउटा सरकार कसैलाई जिम्मेवारी दिनुपर्छ, त्यो जिम्मेवारी दिन बाध्य भएको अवस्थामा जिम्मेवारी लिएको प्रतिनिधि मात्रै हो त्यो. तर के फरक भयो त, रवि र प्रचण्डहरू सत्तामा हुँदा के फरक थियो, के गर्न सकेका थिएनन्, के गर्नु पर्थ्यो? आज चाहिँ केपी र शेरबहादुरहरू सत्तामा आउँदा अथवा महन्तहरू सत्तामा आउँदा जनताले पाउने, अब भन्छ नि दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो, सुरुवातमै देख्यो नि सर. हुन त त्यो एउटा स्वचालित सिस्टममा गएको हो. पेट्रोलियम पदार्थको मूल्य हिजो केपी ओली प्रधानमन्त्री हुँदा साथ शपथ खाँदा साथ बढ्यो, त्योमा सरकारको छैन त्यो बेग्लै कुरा छ, तर सक्थे त्यो पनि रोक्न सक्थे यदि साँच्चैकै पपुलर काम गर्थे भने. हिजो नै पहिलो गासमा ढुङ्गा भएको छ. अर्को कुरा मैले अघि पनि भने, यहाँले पनि त्यो हेक्का राख्नु भएको छ कि प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म जो जो बनेका छन् त्यो काहीँ न काहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त छ. केपी ओली गृहबन्धुबाट जोगिन भने होलान्, आर्जु देउबा नक्कली भुटानी शरणार्थी र टिकापुरको जग्गाबाट जोगिन भनी नलिन्, अनि प्रकाश मानसिंह बालमन्दिरको जग्गामा जोडिएका छन् उनको परिवार, दीपक खड्का स्काउटकोमा जोडिएका छन्, विष्णु पौडेल ललिता निवासमा जोडिएका छन्, सरस्वती मैले भने नि यस्तै यस्तै पात्रलाई मन्त्री बनाउनु पर्ने बाध्यता चाहिँ के थियो केपी ओली, र गर्न सक्छन् कि यो टिमबाट उनले जहाज चाहिँ निर्धारित ठाउँमा लगेर बिसाउन सक्छन्? होइन, तपाईँले भन्नुभएको कुरो एकदम सही हो. नेपाली काङ्ग्रेसभित्रबाट आएका प्रतिनिधिहरूमा चयन गर्न सक्ने हैसियत केपी ओलीको रहेन, रहँदैन, त्यो उनको हातमा छैन, छैन, त्यो उनको विषयवस्तुभित्र रहेन. अब रह्यो तपाईँको दोस्रो नम्बरमा विष्णु पौडेललाई समेत ललिता काण्डमा मुछिसकेका व्यक्तिलाई प्रतिनिधिलाई लिएर केपी ओलीले आफ्नो सरकारको नेतृत्व गरिरहँदाखेरि उनले आफै गिरिबन्धुमा गिरिबन्धुमा रहिरहँदाखेरि उनले सरकारको नेतृत्व गर्नका लागि दुईवटा पार्टीको बिचमा सम्झौता भइसकेपछि आउने त प्रतिनिधि यही नै हो नि. आज कथम कदाचित केपी ओलीले तपाईँका यो मान्छे हुँदैन भनेको खण्डमा शेरबहादुरले पनि त तपाईँमाथि गिरिबन्धुको मुद्दा छ, तपाईँ पनि जान मिल्दैन, अहिले छोडिदिनुहोस्, अर्को मान्छे पठाइदिनुहोस् भनेर भन्छन्, अनि अर्काका लागि राजनीति गरे हुन् र होइन नि, माने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होस् त देखियो, हो पक्कै हो नि, त्यो त पक्कै हो. अब आर्जु राणालाई कोहीले छुन सक्छ मन्त्री भएको बेला? हिजो रविलाई नछोए जस्तै त हो नि, सत्य यही नै हो नि. बाफ्रे, अनि केपी ओलीलाई कोहीले छुन सक्छ, विष्णु पौडेल कोहीले छुन सक्छ, प्रकाश मान, दीपक खड्का, यसैका लागि जनता जनार्दन उठन जागन आउन भनेर अब थाहा भएन र सर. संविधान संशोधनका कुरा जति उठे पनि, सात बुधे सहमति जति भए तापनि, यो सरकार केका लागि रहेछ हो अब प्रष्ट भएन हो. अनि यो सरकारले डेलिभरी के देला हो, डेलिभरी के दिन्छ भन्ने कुराको प्रश्नवाचक चिन्ह बाँकी छ. आशा गरौँ यो संविधान लेख्नका लागि कसैलाई ठेक्का दिने प्रयास होला, कसैलाई ठेक्का देलान्, कसैलाई केही गर्लान्,
तर त्यतिखेर हरेक जनताहरू आआफ्नो ठाउँबाट उठ्न सक्ने अवस्थामा औगातमा जनताहरू आफूलाई यो देशको मालिक हुँ भनेर बाहिर निस्किन सक्ने हैसियतमा रहन्छन् रहँदैन, हाम्रो प्रश्न त्यो। प्रचण्ड सरकारभन्दा फरक हुने ठाउँ छ, सङ्ख्याको हिसाबले बोलियो होला, त्यही पनि काङ्ग्रेसभित्र के हो भन्न सकिँदैन। देउबाको निर्देशन, देउबाको लिगेसी सबैले मान्छन् भन्ने पनि छैन काङ्ग्रेसमा त। काङ्ग्रेसमा त गुटै गुट छ, भोलि एउटाले द्वन्द्व बनाइदिएला, केपी ओलीले त काङ्ग्रेसबाट खतरा हुनुपर्ने अवस्था छ। के देख्नुहुन्छ भविष्य? होइन, मलाई अहिले पनि के लाग्दैन भने रवि लामी छानेका साथीहरू केपी ओलीसँग त्यत्रो तिक्ततापूर्ण व्यवहारबाट उनीहरू बाहिरै जान्छन्। मलाई लाग्दैन केपी ओलीकै नेतृत्वमा भोलि खगुले प्रचण्डले हिजो जसरी काङ्ग्रेसका मन्त्रीहरूलाई विदा गरिदिएका थिए, त्यसै गरेर केपी ओलीले भोलि काङ्ग्रेस साह्रै दुख्यो भने, काङ्ग्रेस भनेको त आफैमा साह्रै गुट उपगुटबाट सञ्चालित भएको हो। हिजो पनि तपाईँले सुन्नुभयो शेखर कोइरालालाई 4 सिट चाहिन्थ्यो मन्त्री, तर अब 4 हो कि होइन मलाई थाहा छैन, मैले चाहिँ नेपाली काङ्ग्रेसका सांसदहरू मन्त्री भएको मात्रै मैले पढेको, तर त्यहाँभित्र नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसभित्र कोइरालावाद पनि छ। जुन हिजो शेखर कोइरालाले आफू के शेरबहादुर देउवाले हिजो आफूले गिरिजाप्रसाद कोइरालाकोसँग पार्टी एकीकरण गरेको नाटकीय ढङ्ग गरिरहँदाखेरि बार्गेनिङ गर्थे, मेरा मान्छेलाई यतिजनालाई मन्त्री चाहिन्छ, आज ठ्याक्कै कोइरालाले त्यो कुरो उल्टाएका छन्। गगन थापा र चाहिँ उसले मिलेर हामीहरूलाई पनि मन्त्री चाहिन्छ, 4 मन्त्री नभइकन हुँदैन, हामीहरूलाई यसो हुनुपर्छ भनेर कतिजना लिए, उनका 4 लिए, उनले कुरो उनले जान्दा अन्तत काङ्ग्रेसले उनलाई धोका दिने अवस्था आएछ। यदि भने खड्ग ओलीले पनि भोलि अशोक राईहरूको टिम खड्ग ओलीसँग निकटमा छ, यो कुरो पक्का हो, राजसभाका टिम खड्ग ओलीसँग निकटमा छ, अनि यी सबै चिजहरूलाई मिलाएर उनले त्यस पछाडि 2 पनि भएन भनेर भनिसकेपछि 3 त फेरि काङ्ग्रेस शेरबहादुर देउवा आउने अवस्था आयो भनेदेखि काङ्ग्रेस फुट्दैन भनेर भविष्यवाणी गर्न नमिल्ला र काङ्ग्रेस हो नि, सबैभन्दा स्वार्थको राजनीति गर्ने नेपालमा राजनीति दल छ भने त काङ्ग्रेसै हो नि कि मधेसवादी दल हो? मधेसवादी त फुट्ने ठाउँै छैन। अब ऊ एकजना मान्छे पनि टाउको एकातिर जिउ अर्को मन्त्री फुट्छन् भन्ने त उनीहरूले यो आरोप खेपिरहेका छन्। त्यसले गर्दाखेरि काङ्ग्रेसभित्रको त्यो अवस्थाबाट जाँदाखेरि मलाई काङ्ग्रेस त्यति सुरक्षित पार्टी बन्छ भन्ने लाग्दैन। केपी ओलीको सरकार जति ठाउँ जति सम्म पुग्नुपर्ने हो पुग्छ, होइन पुरा कार्यकाल त जाँदैन। फेरि त्यसो भनिरहँदाखेरि तपाईँले मलाई यसले 84 लान्छ त, होइन आधा त उनले आधा त्यो पनि म भन्न सक्दिनँ, त्यो पनि म यसलाई भन्न सक्दिनँ। न्यू खोज्नु पऱ्यो भने केपी ओलीले हिजो वर्षमान पुनसँग सामान्य बजेटको विषयवस्तुमा न्यू खोजेर फ्याँकिदिए होइन र, अनि बिहानसम्म पनि हिजो प्रचण्डकै भनाइअनुसारले बिहानसम्म आएर गाला मुसारेको स्वर्ग नर्कसँगै जाने सल्लाह गरेको पछाडिबाट छुरा हानेर हिँडेका रहेछन् भनेर केपी ओलीले संसदमा सबै सांसदको अगाडि भने होइन र, सत्य त त्यही होला। तर सहज छैन नि, यदि केपी ओलीले त्यो गरेर काङ्ग्रेसले फिर्ता ल्यायो भने त 76-3 अनुसार शेरबहादुर प्रधानमन्त्री भइदिन्छ नि। 76-3 अनुसार शेरबहादुर प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीको रूपबाट उनले चाहिँ मध्यावधि घोषणा गर्छन्, चुनाव गराउँछन्, अनि यता प्रचण्ड पर्खिरहेछ नि त, फेरि जो भन्छ त्यसलाई सहयोग म गर्छु शेरबहादुरजी तपाईँलाई केपीसँग नमिल्नुहोस् भन्ने प्रचण्ड फेरि थापेर बसे। प्रचण्डले हिजो सहयोग गर्दाखेरि माधव नेपालजी हुनुहुन्थ्यो, अरू मधेसवादीहरू पनि थिए, अरू दलहरू पनि थिए, त्यसले गर्दाखेरि त्यो सहयोगको पल्लाभारी त त्यो थियो नि। काङ्ग्रेसलाई अहिले एउटा कुरो त पछुतो छ नि, हिजो हामी माओवादीसँग सहकार्य गरेर चुनाव लडे बापत हाम्रो यो हालत भयो, हामीले माओवादीलाई भोट मागे बापत रामरी खतिवडाले ओल्डुङ्गामा मागेको भोट त भाइरलै छ नि। भने देउबा ओलीको गठबन्धन त्यति सहज छैन, जुनसुकै बेला पनि दुर्घटनामा पर्न हुनसक्छ, त्यो त सम्भावना छ। त्यसपछि के हुन्छ? त्यस पछाडिको प्रयोग के छ त संसदमा त छैन नि? अब होइन, संसदमा अर्को प्रयोग छैन, 76-3 अनुसार जाने र उसले मध्यावधिको चुनाव गर्ने, अब त्योभन्दा अर्को बाटो हुँदैन। अब जुन हिजो पहिलो दिन शपथ खाएपछि घोषणा गरे नि, क्रिकेट रङ्गशाला गरे, कुन मन्त्रीले चाहिँ स्वास्थ्य मन्त्रीले अब लाइन लाग्न नपर्ने बनाउँछु अस्पताल भने, कसले के भने, यति बेलाको प्रायोरिटी त्यही थियो, सहकारी पीडित छन्, बाढी पीडित छन्, बैङ्क पीडित छन्, बेरोजगार पीडित छन्। केपी सरकारले अथवा केपीले पहिलो निर्णय के गर्नु पर्थ्यो? पहिला पनि तुइनको निर्णय गर्दा आजसम्म तुइन नहटेर उनी आलोचित छन्, अब रङ्गशालाको कुरा कहिलेसम्म गर्ने, यो बन्ने हो होइन थाहा होइन, पहिलो प्राथमिकता के थियो? यो हँसी मजाकको कुरा हो, यो हँसी मजाकको कुरो भनेर भनेको यस कारणले पनि उहाँहरू पब्लिकसँग अथवा जनतासँग जिम्मेवार हुनुहुन्न भन्ने कुराको थप कुरो हो। हजुर, वीर हस्पिटलमा झन्डै
एक महिनादेखि एकजना बिरामी अपरेसनको लागिलाई ट्रमा सेन्टरमा मैले ती भाइको अनुमति नलिकन बोल्न नमिलेको हुनाले नाम लिन सकिनँ, एउटा अपरेसन गर्नको लागिलाई एक महिनादेखि उनी गरिब असहाय सम्पूर्ण डकुमेन्टहरू लिएर अपरेसन गर्नका लागि वीर हस्पिटलको बेडमा सुतिरहेका छन्। उनको श्रीमती गर्भवती भएर डेलिभरी हुने समयको लागिलाई छटपटाहटमा छन्। बुढी आमा घरमा यता न उता भएर बसेकी छिन्। उनको उपचार हुन नसकेर त्यहाँ बसिरहेकी छिन्। यी बिचरा भाइ प्रदीप पौडेल मन्त्री त भए, उनलाई आफूलाई इतिहासमा कहीँ न कहीँ नाम लेख्न मन लाग्यो होला यिनलाई। उनले ठुलो कुरो गरे, ए ल अब एक महिनाभित्र हस्पिटलमा चाहिँ क्यू बस्नु पर्दैन। यिनका हजुरबाका पालादेखि लागिरहेको लाइन यिनले नातिका पालामा आएका छु मन्त्र गर्न सक्ने स्थिति यिनको छ र यिनीसँग त्यो ल्यागत छ। यिनी आफूलाई स्वास्थ्य मन्त्री भनिरहँदाखेरि हिजो साङसद हुँदाखेरि दुईवटा हस्पिटलमा उनको कुनै त्यस किसिमको रिपोर्टिङ परेको छ र हो त्यसरी गएर यिनले गरेका थिए भने म पत्याउँथेँ, हो यो मान्छेले यो चाहिँ काम गर्छ है एक्सन गर्न सक्छ। यो स्वास्थ्य लोकप्रियता दिनका लागिलाई खोक्रो आदर्श पढाउनका लागिलाई म यस्तो छु र उस्तो छु भनेर भन्नका लागिलाई केही पनि छैन। तर पहिलो गाँसमै ढुङ्गा भन्छन् अथवा पहिलो दिनमै झड्गा भने जस्तो केपीओलाई कहीँ मुद्दा परेको छ, कहीँ के आइलागेको छ, यो सरकारलाई यो मुद्दाले रोक्ने सम्भावना देख्नुहुन्छ? म देख्दिनँ, मुद्दा त कुनै अर्थ छैन, मुद्दाको कुनै अर्थ छैन। रवि लामिछानेजीसँगको निकट रहेको राष्ट्रपतिका केही वकिल हुँ भन्ने साथीहरूले आफूलाई पेसा चलाउने सिलसिलामा बजारमा मिडियामा छाउने सिलसिलामा उहाँहरूले एउटा मुद्दा दर्ता गर्नुभएको छ। 76-2 हो कि 76-3 हो भनेर उहाँले मुद्दा दर्ता गर्नुभएको हुन्छ। 76-2 र 3 को विषयवस्तुको निरूपण गर्ने उहाँहरूले होइन, राष्ट्रपतिले त्यसलाई कल गरिसके, शपथ ग्रहण भइसक्यो, अब यो देश के सरकारविहीन बनाइदिने त? ठिक छ, उहाँहरूले मुद्दा हाल्नुभयो अनि सरकारविहीन भन्ने त यो बिचको इन्ट्रिम यो समयको सरकार चाहिँ कसको त? अदालतले त फैसला गर्न मिल्ला खै, मैले अदालतमा त क्वेसन गर्न मिल्दैन, म त्यसको लागि क्षमा प्रार्थी छु, तर यो चिज त सही होइन। अब यो सरकारको बारेमा अलिकति हामीले कुराकानी गरिसकेपछि अर्को एउटा विषयमा कुराकानी गर्न मन छ। योभन्दा अगाडिको अन्तर्वार्तामा थोरै पशुपतिमा हुन थालेको कोटी होमको बारेमा यहाँसँग कुराकानी गरेका थिए, सायद आजदेखि कोटी होम सुरु भयो, त्यो बिचमा त्यसको गेट भत्काएका कुराहरू पनि बाहिर आए, त्यो विवादित पनि बन्यो, यहाँ ल्याएर बोलिदिनु भयो, यहाँमाथि पनि धेरै प्रश्नहरू उठे, यहाँको आक्रोशमा पनि मान्छेहरूले प्रश्न उठाए, कतिपयले विरोध पनि गरे, धेरै जसोले समर्थन पनि गरे। यहाँको चाहिँ यो कोटी होमप्रति यति धेरै आक्रोश त किन हो? होइन, कोटी होमप्रतिको भगवान्को घण्ट शङ्ख बज्ने त्यहाँ संस्कृतका वेद वैदिक मन्त्र उच्चारण गरिने ओर्ने कुराहरूमा म किमार्थ विरोधी होइन, किमार्थ होइन। म मरिसकेपछि पनि मलाई लगेर सद्गत गर्ने डराउने मेरो प्यारो पुण्य भूमि चाहिँ त्यही 6 फुटे ढुङ्गो पशुपतिको पारी बागमतीको शिर, म त्यहीँ नै डढ्छु, म बाँचुन्जेलि त्यही पशुपतिको सेरोफेरो बिहान घुम्छु, मेरो बाउ बाजे बराजुले पनि मलाई माटो त्यहीँ छेउमा राखिदिनु भएको रहेछ, म त्यहीँ बस्छु। पशुपतिको घण्ट बज्दा मेरो घरमा सुनिन्छ, घरको छताबाट पशुपतिनाथको गजुर देखिन्छ, म त्यहाँनिर छु। मलाई आपत्ति के हो त भन्दाखेरि नि पशुपतिनाथको मूर्ति देखाएर मन्दिर देखाएर जुन किसिमको दुष्प्रचार गरिँदैछ, दुष् किसिमको बेइमानी गरिँदैछ, त्यो माथिको मेरो आक्रोश हो। के कारण यो दुष्प्रचार र बेइमानी? सुन्नुहोस् त, यो उत्तरायणबाट सुरु भएर दक्षिणायनसम्म भनिने सत्ता हो, उहाँले भन्नुभएको छ यो न अघि भएको थियो न पछि हुनेवाला छ, पहिलोपटक हुँदैछ, पहिलोपटक हुँदैछ, यस कारणले हुँदैछ कि उत्तरायणबाट सुरु भएर दक्षिणायनमा जाँदैछ। एउटा नक्षत्र एउटा महिनाबाट सुरु भएको सप्ताहको त्यो कार्यक्रमहरू अर्कोमा गएर टुङ्गिँदैछ, एउटा महिनाबाट सुरु भएको अर्को महिनामा टुङ्गिँदैछ, होइन? अनि त्यहाँ पुराण भन्ने व्यक्तिहरू चाहिँ मैले मेरा बाउ बाजे बराजु जिजु बाजे पुस्तौँ पुस्तादेखि जसले जनै लगाएर आउनुभयो, जसले पशुपतिको चन्दन लगाएर निधारमा आउनुभयो, उहाँहरूले नबुझेको कुरो संस्कृतै नपढेका मान्छेहरूले संस्कृत व्याख्या गरिरहेछ, मैले नबुझेको कुरो। त्यस्तो गुरु पनि हुनुहुन्छ त्यहाँ, त्यो आइरहनु भएको हुन्छ। अब यो चिजसँग मैले उहाँहरूलाई भनेको के मात्रै हो त भन्दाखेरि विधि शास्त्र अनुसार चल्नुपर्छ, देश चल्नलाई कानुन चाहिन्छ, धर्म संस्कार संस्कृति रीति रिवाज चल्नका लागिलाई ऊ चाहिन्छ, त्यसको पनि पात्रो पञ्चाङ्ग यावत चिजहरू चाहिन्छ, अनि मात्रै त्यसलाई मानिन्छ। तर यो पैसा उठाउने खेलमा मात्रै यो सत्ता लगाइयो, पुराण लगाइयो,
कोटी होम भनियो, कोटी होम अर्कोतिर उग्रो, कोटी होम एउटा देखाउने दाँत मात्रै हो। कैलाशमा बाला चतुर्दशीको बेलामा सद्बिउ छर्न नदिएर ढोका लगाउने पशुपति विकास कोष आज त्यो चिज भाडामा लगाइरहेछौँ। पहिलो हक पशुपतिमा शिवालयमा बाला चतुर्दशीमा आफ्नो मरेका बाबुआमाका नाममा सद्बिउ छर्न पाइन्छ कि पाइँदैन मलाई बताउनुहोस् त। अनि भाडा लगाएर पशुपति विकास कोष पालिदिनुपर्ने, भोलि कुनै चर्चले आएर चाहिँ म यहाँनिर एउटा चर्च बनाउँछु तँलाई वर्षको 2 करोड दिन्छु भनेर भन्नु भने त्यो पशुपतिको जग्गा दिने? मेरो प्रश्न त त्यो हो नि। तर उहाँहरूले हामीसँगको अनौपचारिक कुराकानीमा वैदिक सनातन धर्म जोगाउनका लागि हामीले पहिलोपटक गर्दैछौँ भन्नुभयो। वैदिक सनातन धर्म जोगाउने कुरामा यहाँहरूको पनि त सहमति छ, यहाँहरू पनि त्यही भन्नुहुन्छ। एक, उहाँहरूले त्यो भन्नुभयो। अर्को, अनाथ आश्रम बनाउनका लागि हामीले पशुपतिमा यज्ञ गर्दाखेरि अथवा कोटी होम गर्दाखेरि कोही अनाथहरूको सेवा हुन्छ, छोरीको घर बन्छ, फुपूको घर बन्छ, आमाको घर बन्छ र त्यहाँ अनाथहरूलाई पालन पोषण गरिन्छ, किन आपत्ति? यस्ता महापुराणहरू कोटी होम लगाएर अस्पतालहरू बनाइया हुन्छ, धर्मशालाहरू बनाइया हुन्छ, किन आपत्ति? पशुपतिको जमिनमा, पशुपतिको प्राङ्गणमा हामीले यज्ञ गर्न नपाउने, हामीले किन नपाउने? हामी पनि नेपाली हो, हामीले पनि यसको संरक्षण गरिरहेछौँ, किन विरोध भन्नुहुन्छ कि उहाँहरू? ठिक हो, यो देशको सबैभन्दा ठुलो राजाको पनि पुरेत भनेको बडा गुरुज्यू मानिन्छ। राजालाई श्री 5 लेखिन्थ्यो, उहाँका गुरुलाई श्री 6 लेखिन्छ क्या, बडा गुरुज्यूहरूलाई। अनि बडा गुरुज्यूको सन्तान चाहिँ नेपालमा पास्टर छ, म बडा गुरुज्यू भनेर ढोगौँ कि पास्टर भनेर ठोगौँ? मेरो प्रश्न त त्यो हो नि। अनि उहाँहरूले पशुपतिनाथको कुरो गरिरहँदाखेरि, कोटी होम र भागवतको कुरा गरिरहँदाखेरि, मानिसहरू पशुपतिनाथको मन्दिरलाई ढोग्न जाने कि को त्यो पर्दिरपट्टि बसिरहेका ब्राह्मणलाई ढोग्न जाने? म भन्छु पशुपतिनाथलाई ढोग्नुपर्छ, आस्था पशुपतिनाथ हो। तपाईँलाई अहिले म एउटा ताजा अहिले भइरहेको घटना बताउँछु। भारतमा यो संसारका धनी व्यक्तिमध्येका एक व्यक्तिको छोराको बिहा भइरहेको छ, कति करोड खर्च भयो त्यो हिसाब छैन, छैन होइन, अरबौँ खर्च भयो होला। एउटा कार्ड निमन्त्रणा कार्ड छाप्नको लागि 5 लाख खर्च भयो एउटा कार्डको लागि। अब उनले पाएको त्यो के भन्ने, कोसेली भन्ने, घरदुवा भन्ने, अथवा जे उनले प्राप्त गरे त्यो अरबौँ छ। अनि त्यहाँ भारतका प्रधानमन्त्री मात्रै होइन, संसारका चुने गुनेका सबै धनाडीहरू लाइन लागेर पुगेका छन्। तिनीहरू भोज खान गएका होइनन् क्या, एक्ज्याक्ट मिठो खानका लागि गएका होइनन्, सम्मानका साथ बोलाइयो, आदरका साथ बोलाइयो, त्यहाँ गइयो। भारतमा त्यो किसिमको चाहिँ लिएर गएर विवाह उत्सव भयो, महिनौ दिनसम्म त्यहाँ चल्यो, हरेक चिजहरू चले, करोडौँ करोडका लुगाका कुराहरू आए, अथवा अरबौँ अरबको बिहाका खर्चको हिसाब किताबहरू आए। तर त्यहाँ एकजना शङ्कराचार्य सामान्य एउटा लुगा लगाएर, कछाड लगाएर त्यहाँ जाँदाखेरि नीता अम्बानी र मुकेश अम्बानीले घुँडा टेकेर ढोग्नु पर्यो। मैले खोजेको संस्कार त्यो हो, मैले खोजेको धर्म त्यो हो, मैले खोजेको रीतिरिवाज त्यो हो। के शङ्कराचार्य त्यहाँ रोटी खान जानुभएको हो र? के शङ्कराचार्य त्यहाँ कुनै चाकरी गर्न जानुभएको हो र? अनि शङ्कराचार्य त्यहाँभित्र पस्दाखेरि नीता अम्बानीले कलश जस्तो लिएर, अथवा चाहिँ आरतीको त्यो उलिएर चाहिँ उहाँले चाहिँ घुम्नुभयो, धन्य हो प्रभु तपाईँले मेरो घरलाई शुद्ध बनाइदिनु भयो, पवित्र बनाइदिनु भयो, मैले खोजेको धर्म त्यो हो। मैले त्यो मेरो फेसबुक सञ्जालमा कम्तीमा 40 वटाभन्दा बढी त्यो फेसबुक मेरोमा पोस्ट गरिरहेको छु, ए नेपाली हो, ए हिन्दू धर्मावलम्बी हो, ए सनातनी हो, हेर यो बुझ एकपल्ट। अनि पशुपतिमा बस्तेर पशुपतिमा आएका मानिसहरूलाई ल तिमी यति पैसा देऊ, उति पैसा देऊ, ठिक छ हस्पिटल बनाए, तपाईँसँग गत समयमा मैले आएर त्यो अन्तर्वार्ता दिइसकेपछि मलाई यसरी पण्डितहरूले सत्ता भनेर हस्पिटल बनाउँछु, स्कुल बनाउँछु, अथवा यो गर्छु, बाटो बनाउँछु भनेर पैसा उठाएर गरेको अपराधको 50 वटाभन्दा बढी रेकर्ड मसँग आएको छ, म अध्ययनमा छु, म निकाल्छु त्यो पनि, एक एक गरेर निकाल्नुपर्छ। यदि मेरा धर्मगुरुहरू बैमान छन् भने यिनीहरूलाई नङ्ग्याउनुपर्छ, यसमा सम्झौता होइन। तपाईँहरूको विरोध चाहिँ केमा हो खासमा? होइन, विरोध यस मानेमा हो, यो शास्त्र सम्मत छैन। के कारणले? होइन, शास्त्रीय विधि अनुसारले जसरी चल्नुपर्ने हो, जुन किसिमको पञ्चाङ्गको रीत अनुसार चल्नुपर्ने हो, जसरी लैजानु पर्यो त्यसरी लगिएको छैन। यो मसँग नसोधिदिनुहोस्, धर्मगुरुहरूसँग सोध्नुहोस्। सबै धर्मगुरुहरू किन मुख लुकाउनु भएको हुन्छ? मैले अस्ति एउटा कार्यक्रममा
बडा गुरुज्यू नायब बडा गुरुज्यू माधव भट्टराई र उहाँको श्रीमती पनि सँगै भएको बेला मैले यो कुरो उठाएँ होइन, उहाँलाई मैले भने तपाईँहरू किन बोलिरहनु भएको छैन भनेको, म त बोल्दा नि बोल्दिनँ जाँदा पनि जाँदिनँ, धर पाउनुहुन्छ उहाँको श्रीमती त फेरि वाचन गर्दै हुनुहुन्छ है, उहाँ त कुरा गर्दा गर्दै उठेर हिँड्नुभयो, कुरा गर्दा गर्दै उठेर हिँड्नुभयो, त्यसले गर्दाखेरि अरू धेरै धर्मगुरुहरूसँग मैले भनिसकेँ ए के हो यो कि महिलाले वाचन गर्नै नहुने होइन, महिलाले वाचन गर्नु हुन्छ हुँदैन भन्ने कुरो होइन, महिलाहरूको पनि आफ्नो नीति नियम काहीँ केही त छ नि, महिलाहरूको पनि गोत्र त हुन्छ नि, महिलाहरूको पनि थर त हुन्छ नि, तर उहाँहरूले चाहिँ जस्तो यहाँले भनेको रजस्वलाको कुरा पनि उठ्ने होला त्यहाँ, उहाँहरूले चाहिँ सात सात दिनमा चेन्ज गर्ने परिवर्तन गर्ने भनिराख्नु भएको छ नि त, ठिक छ, उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो हो, हरेक सत्ता भन्न बस्ने मान्छेहरूले वर्णन गरेर त्यो गोत्र चाहिँ चाहिन्छ कि चाहिँदैन, विधि चाहिँ चाहिन्छ कि चाहिँदैन, तपाईँको घरमा लगाउने सत्ताको जुन विधि हुन्छ त्यो विधि त्यहाँ सार्वजनिक ठाउँमा चाहिँ पालना हुन्छ कि हुँदैन, मैले त्यो कुरुति नगर्नुहोस् भनेको, गलत नगर्नुहोस् भनेको, मैले कहाँ आमा दिदी बहिनीहरू दाजुभाइ बाउआमाहरूलाई सार्वजनिक ठाउँमा सत्ता सुन्न नजानुहोस् भनेको, मैले कहाँ उहाँहरूलाई तपाईँहरूलाई इच्छा लागेको घरबार सबै श्री सम्पत्ति दान नदिनुहोस् भनेको, म त आफै पनि त्यो सिद्धान्तको मान्छे हो, सम्पत्ति भनेको तिन चिज हो, तपाईँ सक्नुहुन्छ सम्पत्ति भोग गर्नुहोस्, सक्नुहुन्न दान गर्नुहोस्, दान गर्दा पनि भएन भने त्यो आफै सत्यानाश भएर जान्छ, तपाईँ चिन्ता नगर्नुहोस्, द्याट्स अल सिद्धि भनेपछि के त अब पशुपति आराध्य देव हाम्रो राष्ट्रिय देवता पशुपतिकै प्राङ्गणमा कोटिहोम हुँदैछ, विरोधका स्वरहरू आइसके, यहाँहरू विरोध गरिराख्नु भएको छ तर तथ्यमा आधारित भएर शास्त्रमा आधारित भएर, अब गर्ने के त उहाँहरू गर्न तम्सिनु भयो, यहाँहरूले विरोध गरिरहनु भएको छ, यो त पक्कै पनि यो शुभ सङ्केत हुन्छ कि अनिष्टको सङ्केत हुन्छ कि, अब के गर्ने त हेर्नुहोस्, म भगवान् मान्छु, म देवता मान्छु, म भगवान्को त्यति नतमस्तक हुँ कि मबाट कुनै पनि कुराहरूको छुटपुट भयो, कुनै पनि गल्ती भयो भनेदेखि मैले पाउने सजाय भनेको मृत्युदण्ड हो, मलाई राज्यले मृत्युदण्ड दिन सक्दैन, तपाईँलाई यो पनि याद छ नि, तपाईँ पनि ब्राह्मण हुनुहुन्छ, तपाईँ पनि एउटा सनातनी धर्मको पक्षधरको हुनुहुन्छ, दोलखा भीमसेनमा पसिना आयो भन्दाखेरि किन हरेक नेपालीको मुटु काम छ मलाई बताइदिनुहोस् त, किन मुटु काम छ, भगवान्को शक्ति भनेको त्यो, पशुपतिनाथको सुन काण्ड हुँदाखेरि पशुपति विकास कोषको सदस्य सचिव किन घुवा घुवा गरेर रुनु पर्यो, यो त सत्य हो नि, पशुपतिको चिज तपाईँलाई यो पनि बताऊँ, पशुपतिको आगरा बसेर पशुपतिको नाममा कलेक्सन गरिएको सम्पत्ति शिवस्व लाग्छ कि लाग्दैन, शिवको सम्पत्ति शिवस्वको सम्पत्ति खानु हुँदैन भनेर भन्दैनन् र, तपाईँलाई तपाईँका बा आमाले हामीलाई सुनाएको चिज त्यही होइन, आज त्यहाँको प्रतिस्पर्धा पैसा उठाउने होइन र, खैर उहाँहरूले पनि मलाई भेट्नुभयो दाइ तपाईँले के बोलिदिनु भयो यस्तो अप्ठ्यारो कुरो भनेपछि, तपाईँहरू को 2025 3035 मोल तोकेर चाहिँ ऊ बाँड्ने निमन्त्रणा बाँड्ने भनेपछि त्यो हटाइदिन्छु भन्नु, हटाउँछु भनेर भन्नुभयो उहाँहरूले हटाउनु भयो, तर उहाँहरूको गतिविधिहरू हामीहरू पनि निगरानी गरिरहेका छौँ, कुनै दिन त्यो चिजको स्थितिहरूबाट गयो भने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो कुरो सोच्नुपर्छ, तपाईँहरूले गरेको पुण्य होस्, त्यो धार्मिक होस्, त्यो सही होस्, त्यो सत्य होस्, मेरो भनाइ त त्यो हो नि, गलत काम नगरौँ, गलत काम गर्नुभयो भने त्यो सही हुँदैन, पशुपतिनाथलाई डुबाउनको लागि पशुपतिनाथलाई नाङ्गेझार बनाउनको लागि पशुपतिनाथलाई सिद्ध्याउनको लागि तपाईँहरू हामीहरूले उहाँहरू चाहिँ इसाईबाट परिचालित हो भन्ने कुरो पायौँ र भोलि त्यस्तो बुझ्यो भनेदेखि हुन्छ कि के त, उहाँहरू सनातनी नै हो कि होइन भन्ने कुराको प्रश्न चिन्ह खडा भएर आयो भने त्यसको जवाब कसले दिन्छ, पशुपति विकासको जिम्मेवार हुनुपर्छ पर्दैन, अनि पशुपतिनाथको मन्दिर भनेको कसैको घर बनाइदिने ठेक्का परेको हो र, मेरो बुझाइ तपाईँ यदि पशुपतिनाथमा गएर 2000 रुपियाँ नामको पञ्च स्नान गर्न सक्नुहुन्न, 5000 रुपियाँ नामको पञ्च स्नान गर्न सक्नुहुन्न भनेदेखि जुङ्गा मुसारेर बसेको बाहिरको मान्छेलाई तपाईँले फुलपाती चढाएर धर्म हुन्छ, तपाईँ पशुपतिका नाममा मन्दिरभित्र प्रवेश गर्नुहुन्न भनेदेखि मन्दिरभन्दा बाहिरपट्टि घुमेर तपाईँ हिँडेको तपाईँको धर्म हुन्छ र, म भन्छु पशुपतिनाथलाई गरेर ढोग्नुहोस्, दक्षिणकालीलाई गरेर ढोग्नुहोस्, गुहेश्वरी मातालाई गरेर ढोग्नुहोस्, बज्रयोगिनीलाई गरेर ढोग्नुहोस्, तर दुरुपयोग नगर्नुहोस्, दुरुपयोग नगर्नुहोस्, मेरो भनाइ त्यो हो, मैले कहाँ डरेर भनेको छु त्यो किसिमको, र म एकदम सूक्ष्म रूपबाट उहाँहरूले ट्याक्सी र्याली गर्नुभयो, विशाल आयोजना गर्नुभयो, एउटा ट्याक्सीलाई 2000 दरले उहाँहरूले रिङ रोड घुमाउनु भयो, 420 ट्याक्सी उमेका छन्, म त्यो पनि काउन्ट गरेर बसेको छु, 420 ट्याक्सी रिङ रोड घुमेको छ,
हो, रिक्सा गुमाउनु भयो, साइकल गुमाउनु भयो, मोटरसाइकल गुमाउनु भयो, घुम्नुसँग र धर्मको प्रचार गर्नुसँग मेरो विरोध होइन, तर तपाईँहरूले गरिरहेका कुनै पनि गलत कामको लागिलाई कुनै पनि बेला खबरदारी गर्नका लागिलाई र पशुपति क्षेत्र विकास कोषलाई समात्नका लागिलाई, यो पशुपति विकास कोष त्यही विकास कोष हो जो अख्तियारले डामेर भर्खरै मात्रै मुक्ति पाएर नेतृत्व गरिरहेका छन्। भोलि यिनीमाथि खबरदारी गर्नु पर्यो र यिनलाई समात्नु पर्यो भने जनताले कठालामा समातेर लगेर बुझाउनु नपरोस्, त्यो दिन नआओस्। पशुपति हामी मास्न दिँदैनौँ, पशुपति बिगार्न दिँदैनौँ, पशुपति सत्यनाश हुनु हुँदैन। म मरेपछि होइन, मेरा सन्तान दर सन्तान मर्दा पनि, तपाईँ अहिले पनि पशुपति यहाँ गएर एउटा चिज हेर्नुहोला, त्यहाँ ढुङ्गाको घाट छ, त्यो ढुङ्गाको घाट जहाँ ओछ्याइएको छ त्यसको सबैभन्दा तल काठ छ। अहिले त बर्खा छ, पानीको बहाव बढी छ, हिउँदको बेलामा तपाईँले गएर हेर्नुहोस् त्यो घाट कहिले बन्यो होला, अनि त्यो घाटको मुनिबाट त्यो काठ कसरी राखियो होला, किन नगले होला, किन नगलेको होला। अनि पशुपतिनाथको इतिहास त त्यहाँ खोज्नुहोस् त तपाईँ, पशुपतिनाथलाई किन विवादित बनाउनुहुन्छ। म पशुपतिनाथ जान्छु, मेरो निधारमा पशुपतिनाथको चन्दन हुनुपर्छ, मैले पशुपतिनाथलाई मान्नुपर्दछ। पशुपतिनाथको मन्दिरमाथि यो वा त्यो सम्प्रदाय, यो वा त्यो पन्थ, यो वा त्यो अर्को व्यक्तिले अफवाह फैलाएर कुनै किसिमको दुष्चक्र रोक्छ भने त्यो सही हुँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।